एमाले त्यतिखेर म विद्यार्थी थिएँ, सात क्लासमा पढ्थेँ। तपाईँहरू जस्तो फटा एमाले र माले गएको कारणले मैले सिधै भने मेरो घरमा तिमीहरूको प्रवेश निश्चित। सात क्लासमा सात क्लास पढ्दाखेरि मैले भनेको थिएँ क्या तपाईँको षड्यन्त्र थाहा छ, दुनियाँ भ्रष्ट बुद्धि थाहा छ, त्यही कारण त तपाईँहरू त्यस्तो हुनुहुन्छ त। हामीलाई त्यो सोखै छैन भ्रष्ट गर्नु। तपाईँको झोले कार्यकर्ताहरू तपाईँ कस्तो छन् भने भोलि राष्ट्रपति मेरा छोराछोरी बन्न चाहन्छन् भनेर यस्तै झोले कार्यकर्ताहरूले मात्रै यहाँको सिस्टममा अहिले सबै युरोप कन्ट्री डराउँछ, मुलाक छोड्छको कुरा गर्छ राजाले होइन कसले हो त कुहिरीले गएर खाडी उसमा चाहिँ सेक्स बनाए भन्ने कुरा यस्तो हावा बोल्नुहुन्छ यार। कसरी तपाईँ पेट्रोल निकाल्ने सारा प्रविधि उनीहरूले बनाए, त्यहाँ स्थानीय मान्छेले होस् प्रविधि उसले बनाए पनि डिड त आफ्नो राखौँ नि त। स्वतन्त्र हुनै पर्छ, स्वतन्त्र बोल्न पाउनुपर्छ, स्वतन्त्र हिँड्न पाउनुपर्छ, स्वतन्त्र मस्ती गर्न पाउनुपर्छ भन्ने अब युट्युबर साथीहरूले के भन्छ भने युट्युब नभएको भए नि भन्छ एउटा कुरा विचार गर्नु न, युट्युब नभएको भए राजावादीको नामै हुँदैन, यो युट्युब नभएको भए यस्ता फटाहरूले गर्दाखेरि पत्रकारहरू किनेर यो जस्ता यो तलको कुनै पनि उनी लिन दिन्थेन। युट्युब भनेको त साँच्चै चाहिने पो त, अहिले सबैले मनन गरेका छन् क्या। युट्युब नभएको भए ज्ञानै हुन्थेन क्या। युट्युबै भनेको चाहिँ मूर्खले भन्ने कुरा हो, यस्ता कार्यकर्ताहरूले भन्ने नत्र तपाईँको कान्तिपुर अर्कोले किनेको, अर्कोले किनेको यी बजिया षड्यन्त्रकारीहरूले, यिनीहरूको जे हुने त्यहाँ पछि जाने। युट्युबलाई त धन्यवाद दिनुपर्छ हृदयदेखि कि कसै भाइ म जान्दिनँ म धेरै कुरा यी बजिया कार्यकर्ताहरूले सबै किनेर राख्ने, तपाईँको जनतालाई मार्ने, त्यसपछि पैसा ल्याएर किन्ने। नेपालीले पनि पुराना पुराना कुराहरू पढ्न पाइयो, हेर्न पाइयो, बुझ्न पाइयो। नेपाली भनेकोले दारु मासु खाने, बेलुका भक्स भट्टीमा गएर बेलुका सानले ठुला ठुला कुरा गर्ने, आएर तपाईँको त्यति मात्रै हो नेपाली भनेको। बुद्धिको कहाँनिर सदुपयोग भएको छ नेपालमै चाहिँ? बुद्धि भएका जति त सबै बाहिर छँदैछन् नि, अर्काको देशको गुलाममा के अरे ऊ त्यो टेक्नोलोजीहरू नेपालीले उत्पादन गरेको छैन र फरक धारणा आउँछ क्या। ल दिएको कुरा खान नसक्ने मूर्खहरूको के कुरा गर्नु, किन खाएन, खाइरहेको पालो पालो खाँदैछ तपाईँको भागा तपाईँ क्युमै छैन, पार्टी खोलेकै छैन। फरक छ कि कसो कसको के अरे चाक पटलाउने भन्ने कुरा म छुइनँ। हामी स्वतन्त्र मान्छे हौँ, एउटा नागरिक हामी हो भने तपाईँहरू भनेको त्यही पछाडि चाहिँ यसो यसो गर्ने हो, तपाईँहरूको पाला आउन सक्छ भने त्यसकारण तपाईँले फल्नु फल्नु भन्ने। अरे यार मदन भण्डारीलाई कसरी चिन्दैनन् क्या मान्छेले? मदन भण्डारीले छाती खोलेर भनेको छ, अध्ययन गर्नुहोस् अलिकति यार। फेरि मेरो मान्छे तपाईँ जस्तो के गरे तपाईँको यो उदय मूल्य मान्छे, मैले सुरुमै भनेको भएन भाइ, म जान्दिनँ भनेर भनेको भएन, मैले देखेको, मैले सुरुमै के भने यिनीहरूको जो हरकतले गर्दाखेरि हुन्छ भनेर भनेको कि मैले मेरो नआउँछ आउँदा फाइदा भनेको छ, न घाटा भनेको छ। अब कस्तो भनेदेखि हेर्नुहोस् है, मलाई अहिलेसम्म प्रिय लागेको भनेको म एमाले पनि होइन, काङ्ग्रेस पनि होइन, राप्रपा पनि होइन, राजावादी पनि होइन, म कुनै पनि छैन, मतलबै छैन मलाई, स्वतन्त्र हो। मलाई बारम्बार सुन्न मन लाग्छ के अरे यो मदन भण्डारीले बोलेको, कस्तो लोकतन्त्र छ यार त्यसको। युट्युबले त दिलाइ यी मुलाई यी छाउराहरू किन पढ्दैनन् यार त्यसलाई, यी छाउराहरूले पढुन् न यार। मदन भण्डारीको 50 क्लिप हेऱ्यो भने कन्फर्म राम्रो ज्ञान आउँछ यार। उसले स्वतन्त्र भनेको छ क्या, उसले के भनेको छ भने प्रजातन्त्र भनेको के हो भन्ने कुरा राम्ररी बुझाएको छ। मैले बोल्ने अधिकार छ क्या मलाई, उहाँले बोल्ने अधिकार छ, तर काट्ने अधिकार जे पायो त्यहीमा छैन भन्ने कुरा कहाँ सिकेनन् त यिनीहरूले। के हो प्रजातन्त्र भने, मैले जे भने आनन्द मलाई भयो, तयारी नत्रको त हामी कुरा नगर्नु, एक नम्बर कसैकी श्वास निलाएर तपाईँलाई जे यस्तो खालको मान्छे तपाईँ साँच्चै भन्नु भने कोठीमा गएर दलाल गर्नुहोस् क्या, कहिले यता फर्काउनुहुन्छ एकदम दाइ, म एकदम क्लियर भने कोठीमा गएर दलाल गर्नु कसलाई मैले गाली गरेँ। मदन भण्डारीवादी हो भने विद्या भण्डारी शासन गरिराखेका छन् तपाईँ किन रोएर हिँड्नुहुन्छ? मैले कहिले रोइरहेको छु,
मैले कहिले विद्या भण्डारीको राम्रो नराम्रो भने अहिले भनेको छु कुरा आएको छ योसँग मलाई सरोकार छैन मैले के भनेको छु भने मलाई अरे यार तपाईँ भनेको के छ भने साँच्चै नै एउटा अज्ञानी मान्छे मैले एउटा अज्ञानी तपाईँले गलत अहिले बुझ्नुभयो दिमाग नभएकै मान्छे हुनुहुन्छ मैले एउटा मान्छेको चाहिँ तपाईँको खिताबको कुरा गरिरहेको छु अर्को ल्याएर टाँस दिनुहुन्छ उहाँ र मलाई एउटै ठाउँमा टाँस्न पाइन्छ तपाईँको छोरो तपाईँलाई एउटा ठाउँमा टाँस्न पाइन्छ हावा कुरो गर्नु किन गर्नुहुन्छ तपाईँ अलिकति दिमाग युज गर्नु न यहाँ कपाल झरिसक्यो बुढो हुनुभयो कतिवटालाई तपाईँको कतिवटाको धोती समाएर हिँड्नु भएको छ हामी भनेको सर हामी भनेको कसैको धोती समाउने मान्छे होइन सत्यलाई सत्य बोल्न सर नसक्छ अर्को कुरा मदन भण्डारीले मुकुन्दजीले कस्तो दही चुरे कुरो गर्नुभयो भने घरि राजावादी भन्नुहुन्छ तपाईँ उहाँलाई घरि ओलीवादी भन्नुहुन्छ विद्यावादी किन हामीहरू हुने कसै मुलाम खरेको गुलाम हो र स्वतन्त्र बोल्न पाइँदैन र आफ्नो विचार राख्न पाइँदैन तपाईँले खान दिएको छ ओलीहरूलाई त हामीले पालेको छु किन भन्दाखेरि म त के अरे वर्षको 50,000 त ट्याक्स तिर्छु होइन तर मुकुन्दाजी मैले तपाईँको मैले धेरै राम्रो हेरेको थिएँ तर तपाईँ साँच्चै खोपडी नभएको मान्छे हुनुहुन्छ यत्तिको दुष्ट मान्छे मैले देखाएको छुइनँ हेर्नुहोस् क्लियर कुरा भन्छु तपाईँ जस्तो खोपडी नभएको मान्छे जता पनि बोलिदिइहाल्ने क्या यस्तो कहीँ मान्छे हुन्छ क्या तपाईँ त साँच्चै राजनीति नगर्नुहोस् देश बिग्रिन्छ तपाईँलाई जे मनमा लाग्यो त्यो प्रजातन्त्र होइन याद गर्नुहोस् अलिअलि पढेर आउनुहोस् मदन भण्डारीका भाइ प्रधानमन्त्री हुँदा हामी किन रोएर हिँड्ने भन्नु त को रोएको छ ओली उनको भाइ बराबर हुन् तपाईँ रुनु भयो होला नि त तपाईँ नै रुनु भयो होला अब हामीहरूलाई रुनु नाग नाग मान्छेहरु कस्तो कारणले यस्तो के आफ्नो विचार त सबले राख्छन् नि यो बात एक कुरा नगर्नु मेरो धर्म तपाईँ किन क्रिश्चियनमा जानु भएन त जानु भएन चाहिँ उहाँलाई त के धर्म भएको मान्छे यस्तो हुन्छ क्रिस्चियनमा पनि धर्म छ उहाँ त्योभन्दा धर्म नभएको मान्छे हो क्या साँच्चै भन्यो भने धर्म जब मान्छे जब मान्छेमा धर्म हुँदैन अराजकता हुन्छ क्या त्यो शरणको मान्छेलाई हामीले धेरै बोल्ने होइन बस्नुहोस् अब कुरा छोडिदिनुहोस् बस्नुहोस् गर्नुहोस् बस्नुहोस् नभागे हुन्छ किन भागिरहनु जे मन लाग्यो त्यो बोलिदिने कि एकछिन राजावादी भनिदिने एकछिन विद्या भण्डारी भनिदिने मान्छे त्यस्तो बोल्ने होइन क्या अलि तपाईँ जतिको मान्छेले दुई चारजनाले चिनेको मान्छेले अलिकति सान्दर्भिक बोल्न सक्नुहोस् क्या तपाईँ जस्तो मान्छे यो राजनीतिक पार्टीमा लागेर हामीलाई वितृष्णा भइसक्यो क्या राजनीतिक पार्टी बिगारेर तपाईँ जस्तो नै भन्ने कुरा भइरहेको छ होइन किन बोल्नु त इन्डिया आर्मी बरु एक घन्टामा चेन्ज गर्छ होला ऊ त 5 मिनटमा चेन्ज